अल सिक्किम डेमोक्रेटिक लेबर फ्रन्टको जेनरल सेक्रेटरी र सम्भवतः यहाँहरू सबैजनाले हिजो 20 सेप्टेम्बर 2023 दिन यहाँहरूले सम्भवतः प्रेस कन्फरेन्समा देखिसक्नु भएको छ कि एभरेस्ट बिजनेस कन्सेप्ट प्राइभेट लिमिटेड क्यासिनो जो मानवीय कोलोनीमा छ त्यहाँको कर्मचारीहरूलाई त्यहाँ जति पनि खटिएको थियो लगभग 90 जना जति कर्मचारीहरूलाई र ती 90 जनामा पनि 6 जनाले हिजो प्रेस कन्फरेन्स गरेको सम्भवतः यहाँले देखिसक्नु भएको छ र त्यो कम्पनीबाट कुनै एउटा नोटिस बिना होइन कुनै पनि उहाँहरूलाई जानकारी नदिकन उहाँहरूलाई अचानकमा अन्धाधुन्ध रातारात उहाँहरूलाई आफ्नो कामबाट आफूले गर्दै गरेको त्यो एभरेस्ट बिजनेस कन्सेप्ट प्राइभेट लिमिटेडबाट उहाँहरूलाई लात हानेर बाहिर निकालेको यहाँहरूले जान्नुभएको छ र यो कुराहरू अहिले चलिरहेको छ तपाईँहरूले जान्नुहुन्छ र अब यसमा सबैभन्दा ठुलो प्रश्न के आउँछ भन्दाखेरि त्यो जुन चाहिँ कम्पनी थियो जुन चाहिँ फेक कम्पनी थियो जुन चाहिँ किर्ते कम्पनी थियो त्यो किर्ते कम्पनीलाई सिक्किममा कसले पर्मिसन दियो नम्बर 1 प्रश्न त्यो आउँछ यो सम्बन्धित विभागको मन्त्री साहब सिक्किम सरकारले कुन चाहिँ आधारमा उनीहरूको रेकर्ड नहेरिकन उनीहरूको डकुमेन्ट्सहरू कुनै पनि जाँच पडताल नगरिकन कुन चाहिँ आधारमा उहाँहरूलाई चाहिँ पर्मिसन दिएर त्यहाँनिर त्यो क्यासिनो खोल्ने पर्मिसन सरकारले दियो यो सबैभन्दा ठुलो प्रश्न यो छ अनि त्यहाँनिर काम गर्ने कार्यरत हाम्रो सिक्किमका दाजुभाइ दिदीबहिनीहरू मजदुरहरूलाई 90 जना जति मजदुरहरूलाई कुनै पूर्व नोटिस कुनै एडभान्स नोटिस बेगर उहाँहरूलाई कुन चाहिँ आधारमा कुन चाहिँ कानुन बमोजिम उहाँहरूलाई चाहिँ त्यो कम्पनीबाट चाहिँ लात हानेर बाहिर कम्पनीले निकाल्यो यो पनि ठुलो प्रश्न छ र हामीलाई शङ्का लागेको छ हामी लेबर फ्रन्ट एसडिएफ पार्टीले हामीलाई शङ्का लागेको छ अहिले जस्तो प्रकारले सिक्किम सरकार चलिरहेको छ यहाँहरू जान्नुहुन्छ सिक्किम सरकार यति साह्रो तपाईँको तल गिरेर गिर्नुको पनि पराकाष्ठा नागेर चाहिँ उहाँहरूले काम गरिरहेको यहाँहरूले जान्नुहुन्छ र हेर्नुहोस् अहिले सिक्किममा सरकार हाँक्ने जो 1 नम्बर चौकीमा बस्नुभएको छ अति आदरणीय हाम्रो माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले साहब हुनुहुन्छ र समस्त भारतवर्षमै जति पनि तपाईँ हामी छौँ सबैलाई याद भएको कुरा हो कि उहाँ कस्तो खालके मान्छे चाहिँ चिफ मिनिस्टर भएको भन्ने सबै कुराले जानेको सबै मानिसले सबै नागरिकले जानेको विषय हो र उहाँ कस्तो खालके व्यक्ति हुन् त्यो पनि हामीले जानेको छौँ र कस्तो प्रकारले इल्लिगली उहाँ चौकीमा बसेर एउटा किर्ते मान्छे जस्तो भएर उहाँले त्यहाँनिर मुख्यमन्त्रीको पद हाँकिरहेको तपाईँहरूले जान्नुहुन्छ यो कुरा र हामीलाई शङ्का छ जस्तो प्रकारले सिक्किम सरकारले अहिले हरेक जग्गामा हेर्नुहोस् तपाईँले ठुल्ठुलो बाहिरको पुँजीपति दलालहरूलाई सिक्किममा ल्याएर चाहिँ कमिसन खाएर कमिसन खोरको सरकार सिक्किम सरकार अहिले चलिरहेको छ तपाईँहरूले जान्नुहुन्छ काहीँ त्यो एभरेस्ट बिजनेस कन्सेप्ट प्राइभेट लिमिटेड क्यासिनो पनि सिक्किम सरकारले त्यस्तै कमिसनको दौमा कमिसन खान लागि यो कमिसन खोर सरकारले ल्याएको त होइन कि भन्ने शङ्का हामीलाई लागेको छ र हेर्नुहोस् उहाँहरूले के भन्नुभएको थियो तपाईँले सबैले जान्नुहुन्छ उहाँहरूले घोषणा गर्नुभएको थियो उहाँहरूले घोषणा गरेर यस्ता ठुल्ठुलो उहाँहरूले रोमानी सपना देखाएर सिक्किममा जनतालाई झुक्याएर 2019 चौकीमा आएको तपाईँहरू जान्नुहुन्छ उहाँहरूले भन्नुभएको थियो कि 100 दिनमा हामी 30,000 सिक्किमको जति पनि बेरोजगारहरू छ उहाँहरूलाई हामी नोकरी दिन सक्छौँ छौँ हाम्रोमा पावर प्रोजेक्टबाट आएको रेभिन्यू त्यहाँबाट आएर अरू दुनियाँभरको इत्यादि त्यस्ता ठुल्ठुलो रेभिन्यूहरूद्वारा पैसा ल्याएर हामी सिक्किमको 30,000 बेरोजगारलाई चाहिँ 100 दिनमै हामी 100 दिनमै हामी नोकरी दिन्छौँ भनेर उहाँहरूले ठोक्वा गरेको तपाईँहरू जान्नुहुन्छ र अहिले हेर्नुहोस् उहाँले ढोल पिट्दै हिँड्दैछ उहाँहरूले सुई बाँट्यो भने फाली बाँटेको उहाँहरूले चाहिँ सुई बाट्यो भने फाली बाटेको प्रचार गर्दै उहाँहरूले हिँडिरहेको छ उहाँहरूले किटान गरेर भन्नुहुन्छ हामीले बेरोजगार हटायो भनेर तर बेरोजगार त हटेको छैन यस्तो किर्ते कम्पनीहरू ल्याएर यस्तो फेक कम्पनीहरू ल्याएर सिक्किमको जति पनि हाम्रो भाइ बहिनीहरू छ जति पनि खटी खाने आफ्नो पाखुराको दममा आफ्नो पसिनामा विश्वास गरेर आफ्नो जीवन आर्जन गर्ने अति आदरणीय हाम्रो श्रमिकहरूको पेटमा लात हानेर श्रमिक विरोधी काम सिक्किम सरकारले गरिरहेको तपाईँहरूले जान्नुहुन्छ र हेर्नुहोस् 100 दिनमा उहाँहरूले 30,000 नोकरी दिन नसकेर यस्तो कम्पनीहरू ल्याएर कमिसनमा आफू लिप्त भएर सिक्किम सरकार त्यसरी काम गरिरहेको तपाईँहरू जान्नुहुन्छ र हेर्नुहोस् यस्तो फेक कम्पनी त सिक्किममा कति होला यसको हामी खुलासा बिस्तारी तपाईँहरूको सामु हामी गर्दै ल्याउनेछौँ र हेर्नुहोस् यसै विषयमा अति नै जिम्मेवारीपूर्वक म एसडिएफ पार्टीको प्रवक्ताको हैसियतले अनि लेबर फ्रन्टको जेनरल सेक्रेटरीको हैसियतले म
सिक्किम सरकारलाई खास गरेर सिक्किम सरकार अनि त्यो कम्पनीलाई म डिमान्ड गर्न चाहन्छु, हाम्रो एसडिएफ पार्टी डिमान्ड गर्न चाहन्छ कि ती जति पनि निकालेको 90 एभरेस्ट बिजनेस कन्सेप्ट प्राइभेट लिमिटेड क्यासिनोबाट निकालिएको बर्खास्त गरिएको कर्मचारीहरूलाई प्लेसमेन्ट सिक्किम सरकारले दिनु पर्यो, प्लेसमेन्ट दिनु पर्यो, उहाँहरूको नोकरी जन जुन चाहिँ नोकरीबाट उहाँहरूलाई बर्खास्त लात हानेर बाहिर निकालेको छ उहाँहरूको रोजगारको व्यवस्था सिक्किम सरकारले मिलाइदिनु पर्यो। र हेर्नुहोस् जबसम्म आफ्नो नोकरी पाउँदैन, नोकरी नपाइन्जेलसम्मको भत्ता पनि स्यालेरी पनि सिक्किम सरकारले ती 90 बन्दोबस्त गरिदिनु पर्यो भनेर एसडिएफ पार्टी डिमान्ड गर्दछौँ। र अर्को सँगैमा ती हिजो गर्ने हाम्रो 6 बहिनीहरूले भन्नुहुँदै थियो कि हामीले एग्रिमेन्ट कम्पनीले दिएको एग्रिमेन्टमा हामीले साइन गरेका छैनौँ किनभने त्यो एग्रिमेन्टमा हामीलाई भरोसा छैन, त्यो एग्रिमेन्ट हामीलाई मान्य छैन भनेर उहाँहरूले भन्नुहुँदै थियो। र हामी यहाँबाट भन्न चाहन्छौँ, एसडिएफ पार्टी डिमान्ड गर्न चाहन्छ कि त्यो एग्रिमेन्ट कम्पनी र वर्कर्सको बिचमा गरिँदाखेरि सिक्किम सरकारले ग्यारेन्टर बसेर चाहिँ उहाँहरूलाई त्यो एग्रिमेन्ट उहाँहरूको बिचमा गरिदिया जाओस् भनेर हामी भन्न चाहन्छौँ। र हेर्नुहोस् अर्को कुरा, ती बहिनीहरूले भन्नुहुँदै थियो यो कम्पनी आएको 2 भएछ सिक्किममा, 2 भन्नुको मतलब जब एसकेएम पार्टी सरकार एसकेएम पार्टी अहिलेको मुख्यमन्त्री साहब उहाँ हुँदाहुँदै यो कम्पनी यो किर्ते कम्पनी यो फेक कम्पनी कमिसनको दाउमा सिक्किम सरकारले भित्र ल्याएको शङ्का हामीलाई लागिरहेको छ। र यो कम्पनी ल्याएर 2 चाहिँ अचानकमा ती बहिनीहरूलाई निकालेर ती बहिनीहरूले गुहार गर्दै थिए कि उहाँहरू रेन्टमा बस्नु परिरहेको छ, उहाँहरूले कसरी आफ्नो जीविका आर्जन गरिरहेको होला, उहाँहरूले कसरी त्यहाँनिर रेन्टहरू तिरिरहेको होला, उहाँहरूले कसरी खानाहरू त्यहाँनिर खाइरहेको होला। र उहाँहरूले हुनसक्छ उहाँहरूले भन्नुहुँदै थियो हामीले घरमा पैसाहरू पठाउनुपर्छ यही नोकरीबाट हामीले पठाइरहेको थियौँ र अहिले हामी बिल्लीबाट भयो भनेर ती बहिनीहरूले बिलाप गरिरहेको थियो। त्यस्तो प्रकारले सिक्किम सरकार अनि कम्पनी मिलेर चाहिँ हाम्रो सिक्किमको जति पनि युवाहरू जति पनि छ कर्मचारीहरू छ त्यसरी अवहेलना गरेर जनविरोधी र श्रमिक विरोधी कामहरू गरिरहेको छ। र उहाँ ती बहिनीहरूको पनि डिमान्ड छ कि उहाँहरूको 3 स्यालेरी दिनुपर्छ भनेर अनि प्लेसमेन्ट पनि उहाँहरूको सुनिश्चित गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु खास गरेर ती जतिजना 90 निकालियो त्यो उक्त कम्पनीबाट, म यहाँबाट उहाँ तपाईँहरूलाई सन्देश दिन चाहन्छु, एसडिएफ पार्टी जहिले पनि अन्याय अनि अत्याचारको विरुद्धमा लडेर आएको पार्टी हो। यो पार्टी तपाईँको जहिले पनि किसान मजदुर गरिबको पक्षको पार्टी हो। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु एसडिएफ पार्टी दिलाउन चाहन्छ कि तपाईँहरूको दुःखको साथमा तपाईँहरूलाई यस्तो अन्याय अत्याचार भएको साथमा सदैव हिजो जसरी तपाईँहरूको साथमा हामी थियौँ आज पनि तपाईँहरूको साथमा हामी छौँ र भोलि पनि तपाईँहरूको साथमा हामी रहनेछौँ। र यति भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।